हेलो नमस्ते सबैजनालाई दिस इज मेलिना वास्तवमा बुद्ध वाज बोर्न इन नेपाल किन भन्नु पर्यो त भन्ने राई र अहिले चाहिँ स्पेसली हाम्रो रेस्पेक्टेड सिङ्गर दादा धीरज राई एउटा राम्रो सन्देश बोकेर विश्व भ्रमणमा हुनुहुन्छ। 21 नम्बर पेजमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको कुराले चाहिँ म छक्क परे। एमए सेकेन्ड हेलो नमस्ते सबैजनालाई दिस इज मेलिना राई र अहिले चाहिँ स्पेसली हाम्रो रेस्पेक्टेड सिङ्गर दादा धीरज राई एउटा राम्रो सन्देश बोकेर विश्व भ्रमणमा हुनुहुन्छ। पहिला त उहाँलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र गौतम बुद्ध नेपालमा जन्मिनु भएको भन्ने सन्देशलाई विश्वव्यापी रूपमा फैलाउनको निमित्त उहाँले पहल गर्नुभएको छ। जतिवटा पनि देशमा जानुहुन्छ त्यहाँ रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र प्यारा साथीहरूमा चाहिँ उहाँलाई हेल्प गर्नुहोला, उहाँको इभेन्ट्समा सबैजना उपस्थित हुनुहोला भन्ने आग्रह गर्दछु। थ्याङ्क यू सो मच, अल द बेस्ट धीरज दादा। वास्तवमा बुद्ध वाज बोर्न इन नेपाल किन भन्नु पर्यो त भन्ने पहिलो प्रश्नतर्फ म हजुरलाई जान चाहन्छु। हजुर, आजभन्दा करिब 12 वर्ष अगाडिसम्म पनि मलाई पनि धेरै नेपालीहरूलाई जस्तै लाग्थ्यो कि भगवान बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर किन भनिरहनु पर्यो भन्ने मलाई पनि लाग्थ्यो। तर आजभन्दा 12 वर्ष अगाडि म त्यतिखेर एमए सेकेन्ड इयर पढिरहेको थिएँ। त्योभन्दा अगाडि मैले आर्किटेक्चर विषयमा इन्जिनियरिङ समयको अध्ययन सिधाइसकेको थिएँ र त्यसपछि चाहिँ अङ्ग्रेजी विषय मलाई मनपर्ने विषय भएकोले पनि मैले अङ्ग्रेजी विषयमा मास्टर्स पढ्दै थिएँ र एमए सेकेन्ड इयर पढ्दै गर्दाखेरि हाम्रो कलेजको हाम्रो पाठ्यक्रममा एउटा पुस्तक थियो, हिस्ट्री अफ नलेज है। यो चाहिँ अङ्ग्रेजी राइटरले लेख्नु भएको एउटा पुस्तक हो र यो हिस्ट्री अफ नलेज पुस्तकमा चाहिँ यसको चाहिँ 21 नम्बर पेजमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको कुराले चाहिँ म छक्क परेँ। एमए सेकेन्ड इयरमा भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढाइ भइरहेको कुराले म एकदम चकित परेँ र भगवान बुद्धको बारेमा यस्तो गलत पुस्तक पनि पो रहेछ संसारमा भन्ने मलाई त्यतिखेर फिल भयो। र के भन्दाखेरि त्यसो भएकोले मैले कलेजबाट किताबलाई हटाउनुपर्छ भनेर आवाज उठाएँ। तर अब किन हो कलेजले चाहिँ मलाई किताब हटाउने विषयलाई कुरा राख्दाखेरि चाहिँ मलाई सरले चाहिँ रेस्ट्रिकेट गरिदिनु भयो। किन रेस्ट्रिकेट गर्नुभयो भन्दाखेरि उहाँले विशेष गरी चाहिँ अब धीरजले चाहिँ अलिकति हुलदङ्गा गर्यो, यो विषय चाहिँ राजनीति गर्न आएको हो, पढ्ने भन्दा पनि भन्ने किसिमको यस्तो गलत लान्छन लगाएर मलाई रेस्ट्रिकेट गरिदिनु भयो। अचम्म लाग्यो मलाई, भगवान बुद्धको बारेमा गलत पुस्तक नै हटाउनुपर्छ भन्ने कुरामा पनि मलाई किन हटाइयो भन्ने प्रश्न आयो। एनिवेज म पनि चुप लाएर बसिनँ र यसको बारेमा हामीले केही साथीहरू मिलेर आन्दोलन गऱ्यौँ, देशव्यापी रूपमा आन्दोलन गऱ्यौँ र विशेष गरी एमए पढाइ हुने यो पुस्तकको बारेमा चाहिँ नेपालभरिका साथीहरूको हामी एकजुट भयौँ र एउटा हामीले चाहिँ सङ्घर्ष समिति बनायौँ र त्यसपछि हाम्रो प्रेसरले चाहिँ अब अलिकति भनौँ न कलेजलाई पनि चाहिँ प्रेसर पर्यो। हुन त जनताको आवाज भने ठुलै हुन्छ, ठुल्ठुला आवाजहरू जनता ठुल्ठुला निरङ्कुश शासनहरू त भनौँ जनताको आवाजले ढलेका छन् भने यस्तो गलत पुस्तक। त्यसरी नै हामीले विभिन्न साथीहरू मिलेर हामीले आन्दोलन गरेपछि यो पुस्तक हट्यो र यतिखेर मात्रै मलाई थाहा भयो कि भगवान बुद्धको बारेमा त गलत पुस्तकहरू त हाम्रै कलेजमा पढाइ हुँदो रहेछ भन्ने कुरा त्यतिखेर थाहा भयो। र त्यतिखेरदेखि नै यो चाहिँ आजभन्दा 12 वर्ष अगाडि कुरा गर्दैछु हजुरलाई, 2006-07 तिर हो र यो आन्दोलन गरेपछि यो किताब हट्यो। र त्यसपछि 2006देखि मैले यस्तो किताब संसारमा पनि कतै छ कि भनेर चाहिँ मैले यो किताबहरू विश्वमा पनि छ कि भनेर चाहिँ यो खोज गरेँ। अनि त्यसपछि करिब 12 वर्षसम्म चाहिँ यस्तो पुस्तकहरू संसारमा कतै छ कि भन्ने खोज गरिसकेपछि अब अहिले 12 वर्षपछि आउँदाखेरि मात्रै वास्तविकता के हो त भन्ने मलाई थाहा भयो। हजुर, अब अहिलेको स्थितिमा के छ भन्दाखेरि भगवान बुद्धको दुईटा तस्बिरहरू छन्। एउटा तस्बिर जो हामीले नेपाल र नेपालीहरूले बुझ्छन्, हामीलाई थाहा छ र जुन सत्य कुरा पनि हो। जस्तो कि मेरो हातमा पुस्तक छ हैन, बुद्ध वाज बोर्न इन नेपाल। हजुर, यो पुस्तकले भनिरहेको छ बुद्ध वाज बोर्न इन नेपाल, भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर यो पुस्तकले भनिरहेको छ, जुन सत्य पनि हो र हामी सबैलाई थाहा पनि छ। तर यस्ता पुस्तक मात्र पनि छैनन्, संसारमा त्योभन्दा फरक किसिमका पुस्तकहरू पनि थुप्रो रहेछन् भन्ने कुरो चाहिँ मैले करिब यो 12 वर्षको आफ्नो खोजमा मैले पत्ता लगाएँ। जस्तो कि केही उदाहरणहरू छन् यहाँ।
जस्तै कि हजुर लेख्न सक्नुहुन्छ बुद्ध वाज बोर्न इन श्रीलङ्का। हजुर, भगवान् बुद्धको जन्म श्रीलङ्कामा भएको हो। हजुर, त्यस्तै अब अर्को पुस्तक छ, हजुरले हेर्न सक्नुहुन्छ। यसमा लेखिएको छ बुद्ध वाज बोर्न इन थाइल्यान्ड। हजुर, भगवान् बुद्धको जन्म थाइल्यान्डमा भएको हो, होइन? यो पुस्तकले त्यो भनिरहेको छ। नट ओन्ली द्याट, अनि अर्को एउटा पुस्तक छ, यसले लेखिएको छ बुद्ध वाज इन्डियन। हजुर, भगवान् बुद्ध त इन्डियन हुनुहुन्छ, अर्थात् भगवान् बुद्धको जन्म इन्डियामा भएको हो। त्यति मात्र पनि होइन, अब म अलिकति विभिन्न भाषाका पुस्तकहरू पनि हजुरलाई देखाउँदैछु। जस्तै कि एउटा भियतनाम भन्ने देशमा रहेको एउटा पुस्तकको चाहिँ मैले एउटा पाना लिएर आएको छु, र यसमा भियतनामिज भाषामै लेखेको छ फात सिन औ आन्दो। हजुर, फात सिन औ आन्दो भनेर यो भियतनामिज पुस्तकमा लेखिएको छ, जसको अर्थ चाहिँ बुद्ध वाज इन्डियन भनेर हुन्छ। एउटा भियतनामको पुस्तकको बारेमा हजुरलाई मैले देखाएँ। अब अर्को त्यस्तै पुस्तक छ, जस्तै कि हजुरको नेदरल्यान्ड्समा, होइन? नेदरल्यान्ड्सको एउटा पुस्तकले भन्छ इन्डिया वेयर द ग्याभरेन। वेयर भनेको चाहिँ ग्याभरेन भनेको चाहिँ बोर्न भनेर हुँदो रहेछ, होइन? सो यसले के भनिरहेको छ, इन्डिया वेयर द ग्याभरेन, अर्थात् भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर नेदरल्यान्डको एउटा पुस्तकमा चाहिँ यसरी पढाइ हुँदो रहेछ। र अर्को पुस्तक छ, यो चाहिँ हजुरको जापानमा विभिन्न स्कुल कलेजहरूमा पढाइ हुने पुस्तकको एउटा नमुना हो। यसमा लेखिएको छ इन्दोदे उमारेथा होथोखे। हजुर, इन्दोदे उमारेथा होथोखे, अर्थात् बुद्ध वाज बोर्न इन इन्डिया भनेर यसरी जापानिज भाषामा जापानका विभिन्न स्कुल कलेजहरूमा पनि पढाइ हुने एउटा पुस्तकको सानो उदाहरण हजुरलाई देखाएँ। अब अर्को छ, यो हजुरको यो कोरियन भाषामा छ इन्दो ऐसैयो थायो नाम। हजुर, यो चाहिँ कोरियन भाषामा हो, इन्दो ऐसैयो थायो नाम, अर्थात् बुद्ध वाज बोर्न इन इन्डिया भनेर यसरी कोरियन भाषामा पनि लेखिएको एउटा पुस्तक मैले देखाएँ हजुरलाई। अब अर्को एउटा छ, यो हजुरको अमेरिकाको एउटा कुनै पसलमा भगवान् बुद्धको यो चाहिँ मूर्ति बेच्नको लागि राखिएको छ, र त्यहाँ यो भगवान् बुद्धको बारेमा लेखेको यो चाहिँ मैले पोस्टर पढ्दैछु। यसमा लेखिएको छ बुद्ध वाज बोर्न इन इन्डिया। हजुर, अमेरिकाको एउटा पसलमा रहेको बुद्धको यो मूर्ति को चाहिँ जानकारीमा लेखिएको छ खुल्लमखुल्ला बुद्ध वाज बोर्न इन इन्डिया। अब अर्को, यो केही समय अगाडि कान्तिपुर पत्रिकामा आएको हो। यसमा लेखिएको छ आइभोरी कोस्टका उपराष्ट्रपतिलाई बुद्ध भ्रम, होइन? आइभोरी कोस्टको चाहिँ उपराष्ट्रपति आउनुभएको थियो, र उहाँले पनि भन्नुभयो कि ओहो, बुद्ध त नेपालमा पो जन्मेका रहेछन्। यसको अर्थ आइभोरी कोस्टको उपराष्ट्रपतिलाई पनि भगवान् बुद्धको जन्म भारतमै भएको भन्ने एउटा भ्रम रहेछ, होइन? भनेपछि यसले के बुझ्न सकिन्छ, आइभोरी कोस्टमा पनि बुद्धको जन्म भारतमा भएको भन्ने केही भ्रमहरू रहेछ। अब हजुर अर्को एउटा देखाइरहेको छु, यो चाहिँ हजुरको बुद्ध ट्रेन इन इन्डिया। यो चाहिँ ट्रेनको टिकट काट्ने ठाउँमा ट्रेनको चाहिँ जुन ट्रेनको स्टेसन हुन्छ त्यहाँ राखिएको एउटा चाहिँ बुकलेट जस्तो हो। यसमा चाहिँ के लेखेको छ भने बुद्धका विभिन्न ठाउँहरू जो चाहिँ इन्डिया नर्थ इन्डियामा रहेका छन्, जस्तो भगवान् बुद्ध जन्मेको, भगवान् बुद्धले चाहिँ आफ्नो चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको लगायतका 4वटा इम्पोर्टेन्ट ठाउँहरू चाहिँ इन्डियामा छ, जसलाई तपाईँ यो ट्रेन हेरेर चाहिँ त्यो ठाउँहरू घुम्न सक्नुहुन्छ भनेर यसरी भगवान् बुद्धको जन्म इन्डियामा भएको र त्यो इन्डियालाई भिजिट गर्नलाई बुद्धिस्ट ट्रेन चढ्न सक्नुहुन्छ भनेर एउटा लेखिएको एउटा चाहिँ ट्रेनको विज्ञापनको यो पेपर हो। अब अर्को छ, एउटा सानो सानो बच्चाहरूले पढ्ने सानो सानो स्कुलमा पढ्ने एउटा चाहिँ छ। यसमा चाहिँ बुद्धस बर्थडे भनेर यहाँ चाहिँ टाइटल दिएको छ, र यसमा लेखिएको छ द बुद्ध वाज बोर्न एज अ प्रिन्स इन एन्सेन्ट इन्डिया। हजुर, पुरानो भारतमा चाहिँ बुद्ध चाहिँ राजकुमारको रूपमा जन्मेका भनेर लेखिएको छ। यो सानो सानो बच्चाहरूले पढ्ने पुस्तक हो। त्यस्तै अब केही समय अगाडिसम्म, यो चाहिँ 2011मा निस्केको हो यो, त्यतिखेर गुगल सर्च गर्दा पनि बुद्धस बर्थ प्लेस उत्तर प्रदेश इन्डिया भनेर आउँथ्यो, है? गुगल सर्च गर्दाखेरि भगवान् बुद्धको जन्म कहाँ भएको भनेर गुगलमा सर्च गर्दाखेरि चाहिँ बुद्ध वाज बोर्न इन उत्तर प्रदेश इन इन्डिया, भारतको उत्तर प्रदेशमा चाहिँ भगवान् बुद्ध जन्मिनु भएको छ भनेर यसरी गुगलले पनि गलत समाचार दिएको थियो, र यसलाई चाहिँ हाम्रा केही नेपाली साथीहरूले चाहिँ हटाउनु भयो।
हजुर यसलाई चाहिँ हामीले हटाउन सकिसकेका छौँ। र अर्को एउटा चाहिँ कोरियन भाषाको अङ्ग्रेजीमा चाहिँ यो चाहिँ उल्था गर्दाखेरिको भनेपछि यो कोरियन भाषाको चाहिँ एउटा चाहिँ डिक्सनरी रहेछ र यसमा पनि जस्तो बुद्ध भनेको इन्डियन रिलिजियस लिडर होइन, अथवा चाहिँ भगवान बुद्ध इन्डियन भन्ने बित्तिकै के हुनुपर्छ भगवान बुद्धको जन्म इन्डियामा भएको भनेर यसरी कोरिया भाषामा लेख्दाखेरि पनि यसरी चाहिँ गलत लेखिएको रहेछ। अब अर्को त्यस्तै हजुरलाई हिन्दी भाषामा त अब तपाईँ हामीले धेरैले बुझ्छौँ पनि। यो हिन्दी भाषाको एउटा पुस्तकमा के लेखिएको छ भने गौतम बुद्धका जन्म भारतमै हुआ है, भगवान बुद्धको जन्म भारतमा भएको छ। र यसरी मैले हजुरलाई अहिले सातवटा भाषामा लेखिएको र विश्वका भनौँ न सानो सानो विद्यार्थीहरूदेखि लिएर चाहिँ मास्टर्स पढ्ने विद्यार्थीहरूसम्मको यस्तो गलत पुस्तकहरू देखाएँ हो। र यसरी भगवान बुद्धको स्पष्ट दुईवटा तस्बिर संसारमा छन्। एउटा तस्बिर एउटा मान्छेले बुझ्ने चाहिँ यही हो, भगवान बुद्धको जन्म भारतमा भएको नेपालमा भएको भनेर लेखिएको कुरा छ। त्यस्तै अरू थुप्रै त्यस्ता पुस्तकहरू छन् जसले चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर विभिन्न भाषामा पढाउँदै आइरहेको मैले प्रमाण हजुरलाई देखाएँ। र त्यतिले पनि पुग्दैन। अब हजुरलाई यो मैले एउटा सानो प्रमाण मात्र देखाएँ, तर हजुरहरूलाई अझ देख्दाखेरि अझ म हजुरलाई एउटा चाहिँ के देखाउन गइरहेको छु भने मेरो हातमा मसँग यस्ता 500वटा पुस्तकहरू छन्। हजुर यस्ता 500वटा पुस्तकहरू मैले यो 12 वर्षमा कलेक्ट गरेको छु, जसले चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको, भगवान बुद्धको जन्म श्रीलङ्कामा भएको अथवा भगवान बुद्धको जन्म अरू कुनै देशमा भएको भनेर यसरी 500वटा पुस्तकहरू चाहिँ मेरो हातमा छ हजुर। र यसरी मैले हजुरहरूलाई के देखाएँ भने भगवान बुद्धको बारेमा गलत कुराहरू लेखेको यस्ता पुस्तकहरू संसारमा टनाटन छन् भन्ने बारेमा मैले देखाउन खोजेको हुँ। र अब तपाईँलाई अचम्म लाग्यो होला, मैले हजुरहरूलाई के देखाएँ भन्दाखेरि करिब 7वटा भाषामा होइन, त्यो पनि याद गर्नु होला, 7वटा विभिन्न भाषामा, जापानिज भाषामा, कोरियन भाषामा, भियतनामिज भाषामा, तपाईँ कोस्टारिकाको ल्याङ्ग्वेजमा, इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा गरेर यस्ता गलत पुस्तकहरू संसारमा रहेको कुरा तपाईँ हामीलाई थाहा छैन। र सबैभन्दा भ्रम फैलाउने पुस्तकहरू यसरी रहेका छन्, जसमा चाहिँ नर्सरी केजीदेखि लिएर चाहिँ यसरी मास्टर्स डिग्रीसम्म पनि पुस्तकहरूमा भगवान बुद्धको बारेमा भ्रम भएका पुस्तकहरू रहेका छन् हो। र मैले अब हजुरलाई देखाउन चाहेकै त्यही हो। र अहिले हजुरले बुझ्नुभयो होला कि यसरी भगवान बुद्धको जन्म बुद्ध वाज बोर्न इन नेपाल किन भन्नु पर्यो भन्दाखेरि यस्ता गलत पुस्तकहरूको भएको हुनाले भगवान बुद्ध चाहिँ नेपालमै जन्मेको हो, भगवान बुद्ध चाहिँ नेपालदेखि बाहिर जन्मेको होइन भन्ने अभियान चलाउनु परेको मुख्य कारण के हो, यस्ता गलतहरू पुस्तक रहेकोले नै हो। सो मैले के गरिरहेको छु भने यस्ता गलत पुस्तकहरू चाहिँ हटाउने र साँचो कुराहरूलाई प्रचार गर्ने त्यो अभियान गरिरहेको छु, ताकि सत्य कुराहरूलाई प्रचार प्रसार गर्ने होइन, र त्योदेखि बाहेक यस्ता गलत पुस्तकहरू सच्याउँदै जाने। र मैले हजुरलाई पहिलो प्रश्नको उत्तर दिएँ कि भगवान बुद्धको जन्म बुद्ध वाज बोर्न इन नेपाल किन भन्नुपर्छ भन्दाखेरि भगवान बुद्धको बारेमा यस्ता गलत पुस्तकहरू रहेकोले नै भगवान बुद्धको बारेमा गलत लेखेका पुस्तकहरू रहेकोले बुद्ध वाज बोर्न इन नेपाल भनेर यो अभियान चलाउनु परेको एउटा कारण, मुख्य कारण यही नै हो। ओके, अब मैले हजुरलाई देखाइहालेँ कि बुद्ध वाज बोर्न इन नेपाल किन अभियान चलाउनु पर्यो भनेर। यसको कारण मैले मूलतः हजुरलाई देखाइहालेँ। भगवान बुद्धको तस्बिर दुईवटा छ, एउटा नेपाल र नेपालीले देख्ने र एउटा चाहिँ संसारका विभिन्न ठाउँहरूमा देख्ने, विशेष गरी युरोपियन देशहरूमा र युरोपका विभिन्न ठाउँहरूमा संसारमा, जस्तो कि मैले अघि देखाइहालेँ तपाईँलाई कोरियन भाषामा, चाइनिज भाषामा, तपाईँको चाहिँ भियतनामिज भाषामा, जापानिज भाषामा, इन्डियन भाषामा लेखेका यस्ता गलत पुस्तकहरू रहेकोले नै यो बुद्ध अभियान चलाउनु परेको हो। ओके, अब दोस्रो प्रश्नतर्फ जान्छु। त्यसो भने यस्तो गलत पुस्तकहरू कहाँबाट आयो त? यस्ता गलत पुस्तकहरू कहाँबाट आए, के कारणले गर्दाखेरि भगवान बुद्धको बारेमा यस्ता गलत पुस्तकहरू संसारमा आए भन्ने विषयमा म अब हजुरलाई चर्चा गरिरहेको छु। अब
धेरैले कतिपय साथीहरूले पनि भन्छन् कि भगवान बुद्धको जन्म करिब 2500 वर्ष अगाडि भएको हो। 2500 वर्ष अगाडि त न नेपाल भन्ने देश थियो न भारत भन्ने देश नै थियो। त्यो भएकोले गर्दाखेरि यो विषयमा केही विभिन्न वाद विवादहरू पनि हुने गरेको छ। तर वास्तविकता कुरा के हो भन्दाखेरि भगवान बुद्धको बारेमा भ्रम आजभन्दा 2500 वर्ष अगाडि आएको होइन। भगवान बुद्धको भ्रम सिर्जना भएको आजभन्दा 123 वर्ष अगाडि हो। अब यो विषयमा म हजुरहरूलाई अलिकति केन्द्रित गर्न गइरहेको छु। आजभन्दा 123 वर्ष अगाडि भारतमा ब्रिटिस सरकार थियो हो। आजभन्दा 123 वर्ष अगाडि भारतमा ब्रिटिस सरकार थियो। भारत स्वतन्त्र भइसकेको थिएन, ब्रिटिसले त्यतिखेर शासन गरिरहेको थियो भने आजभन्दा 123 वर्ष अगाडि नेपालमा चाहिँ राणाहरू थिए। फेरि एकचोटि सुन्नु होला। आजभन्दा 123 वर्ष अगाडि भारतमा ब्रिटिस सरकार थियो भने नेपालमा राणा सरकार थियो। हजुर। र 123 वर्ष अगाडि ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको हो भनेर पत्ता लगाउनको लागि एकजना व्यक्तिलाई, एकजना जर्मन नागरिकलाई हराए, यो काम हराए। ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको हो खोज गर भनेर एकजना जर्मन डक्टरलाई हराए र ती जर्मन डक्टरको नाम चाहिँ एन्टोनी फ्युरर हो। हजुर। आजभन्दा 123 वर्ष अगाडि भारतमा रहेको अङ्ग्रेज सरकारले भगवान बुद्धको जन्म कहाँ भएको पत्ता लगाऊ भनेर एकजना जर्मन नागरिक डाक्टर एन्टोनी फ्युररलाई हराए र डाक्टर एन्टोनी फ्युररले भगवान बुद्धको जन्म नेपालमा भएको, विशेष गरी नेपालको तराईमा भएको हो, शाक्यमुनि बुद्धको जन्म भनेर उनले पत्ता लगाए। र त्यति मात्र होइन कि उनले एउटा पुस्तक पनि लेखिदिए। हजुर, मसँग त्यही एउटा उनले लेखेको यो पुस्तकको यो प्रति छ जुन 1897 मा पब्लिस भएको। 1897 मा। अब अहिले कति हो? 2020 हो हैन। 1897 मा आजभन्दा करिब 123 वर्ष अगाडि नै भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने यसरी पुस्तक छापियो। खोज गरे कसले? त्यतिखेरको जर्मन नागरिक डाक्टर एन्टोनी फ्युररले। हजुर, याद गर्नु होला। आजभन्दा 123 वर्ष अगाडि डाक्टर एन्टोनी फ्युररले भगवान बुद्ध, शाक्यमुनि बुद्धको जन्म नेपालमा भएको हो भनेर पत्ता लगाएर उनले एउटा पुस्तकै छापिदिए र हाम्रो सबैभन्दा ठुलो प्रमाण यही पुस्तक हो। यो पुस्तकमा खुल्लमखुल्ला लेखिएको छ शाक्यमुनि बुद्धको चाहिँ बर्थ प्लेस चाहिँ नेपालिज तराई, नेपालको तराईमा भएको हो, अर्थात् नेपालमा भएको हो भनेर चाहिँ यसरी 1897 मा चाहिँ भगवान बुद्धको चाहिँ पहिलो प्रमाण चाहिँ यसरी लेखियो, जुन संसारलाई पनि अचम्म भयो, हामीलाई पनि अचम्म भयो। हामी एकदमै खुसी भयौँ। तर याद गर्नुपर्ने कुरा के छ भन्दा आजभन्दा 123 वर्ष अगाडिको समाज हेर्नुपर्छ। त्यतिखेर अहिले जस्तो बाटोहरू सहज थिएन, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्लेनहरू सहज थिएन। अझ कतिपय टाइममा त नेपाल भन्ने देश नै थाहा थिएन संसारलाई। त्यतिखेरको घटना भयो। आजभन्दा 123 वर्ष अगाडि एउटा ब्रिटिस डक्टरले चाहिँ एन्टोनी फ्युररले चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भनेर यसरी एउटा खोजी गरिदिनु भयो, जुन हाम्रो लागि एउटा सबैभन्दा ठुलो प्रमाण थियो। अब के भयो भन्दाखेरि भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर जुन पुस्तक निस्क्यो, यो निस्केको 1 वर्षपछि, यो पुस्तक निस्केको 1 वर्षपछि नै त्यतिखेरको ब्रिटिस सरकारले यो पुस्तकको लेखक एन्टोनी फ्युररलाई मैले यो पुस्तक गलत लेखेको हो भनेर चाहिँ त्यतिखेरको डाक्टर जसले पुस्तक लेखे, जसले खनेर पत्ता लगाइदिए, उनलाई भन्न लगाए र डाक्टर एन्टोनी फ्युररले मैले लेखेको यो पुस्तकहरू सबै गलत हो भनेर भन्नु पर्यो। याद गर्नु होला है। यो पुस्तक निस्केको 1 वर्षपछि नै यो पुस्तकका लेखक डाक्टर एन्टोनी फ्युरर, एलोइस एन्टोन फ्युररले भगवान बुद्धको जन्म नेपाल यो लेखेको यो पुस्तक गलत हो है भनेर बाध्य भएर लेख्नु पर्यो। त्यो कारण चाहिँ अहिलेसम्म थाहा छैन। किन लेख्नु भयो त्यो चाहिँ अहिलेसम्म थाहा छैन। हामी अन्दाज मात्रै गर्न सक्छौँ। र यसरी
जसले यो चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने जुन कुरा चाहिँ प्रमाण चाहिँ संसारले देखाइदिनु भयो डाक्टर हेनरी फेरोर, उहाँलाई नै त्यतिखेरको सरकारले भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको पुस्तक गलत हो भनेर भन्न लगाइयो र उहाँलाई त्यतिखेर तत्कालीन भारतमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ ब्रिटिस सरकारले आफ्नै देश फर्केर जाऊ भनेर जर्मन पठायो। अब जब यो पुस्तक लेख्ने लेखकले नै यो मैले लेखेको पुस्तक झुट हो भनेपछि के भयो भन्दाखेरि अब भगवान बुद्धको बारेमा लेखेको सबैभन्दा यो ठुलो प्रमाण चाहिँ के भयो, तत्कालीन ब्रिटिस सरकारले यस्तो पुस्तक सबै पुस्तकहरूलाई नष्ट गर्यो। हजुर, यसरी भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने सबैभन्दा ठुलो प्रमाण रहेको पुस्तकलाई चाहिँ तत्कालीन ब्रिटिस सरकारले चाहिँ सबै पुस्तकहरू स्टोरबाट चाहिँ निकालियो र त्यस्ता जति पनि पुस्तकहरू थिए त्यसलाई नष्ट गरियो। हजुर, र यसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो प्रमाण जो आजभन्दा 123 वर्ष अगाडि लेखेको थियो, यसरी यो पुस्तक चाहिँ अब सबै पुस्तकहरू चाहिँ नष्ट गरिए, जसले गर्दा हाम्रो यो प्रमाण के भयो, नष्ट हुन गयो। र यो नै सबैभन्दा ठुलो हाम्रो लागि चाहिँ एकदमै दुःखको कुरा हो, किन भन्दाखेरि हाम्रो भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने सबैभन्दा ठुलो प्रमाण चाहिँ त्यतिखेरको ब्रिटिस सरकारले नष्ट गर्यो। अब ब्रिटिस सरकारले त हाम्रो प्रमाण नष्ट गर्यो, तर नेपालमा त राणाहरू थिए नि, नेपालमा राणाहरू थिए, तर राणाहरूले चाहेको भए भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यस्तो ठुलो महत्त्वपूर्ण कुरालाई चाहिँ प्रचार प्रसार गर्न सक्नु पर्थ्यो। तर दुःखको कुरो, राणाहरूले पनि भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने यस्ता कुराहरूलाई चाहिँ प्रचार प्रसार गरेन, कुनै पनि प्रमाण राखेन। जसले गर्दाखेरि एक त यो प्रमाण तत्कालीन ब्रिटिस सरकारले नष्ट गर्यो र अर्को चाहिँ नेपालका राणाहरूले पनि यसको चाहिँ यो कुरालाई चाहिँ प्रचार प्रसार गरेनन्। अब के भयो, हाम्रो प्रमाणहरू एकातिर नष्ट भयो भने त्यतिखेरको राणाहरूले पनि भगवान बुद्धको बारेमा प्रचार प्रसार नगरेपछि हामीसँग के भएन, प्रमाण भएन। हो, यसरी चाहिँ ब्रिटिस सरकारले हाम्रो पुस्तकहरू नष्ट गरिदिने प्रमाण र नेपालको राणाहरूले पनि यसलाई प्रचार प्रसार नगरिदिने भएपछि के भयो भन्दाखेरि भगवान बुद्धको जन्म नेपालमा भएको भन्नुको सट्टा यस्ता गलत पुस्तकहरू संसारमा अब के भए, छ्यापछ्याप्ती आए। हजुरले बुझ्नुभयो होला, भगवान बुद्धको सबभन्दा महत्त्वपूर्ण प्रमाण त्यतिखेरको 123 वर्ष अगाडि त्यतिखेरको ब्रिटिस सरकारले नष्ट गर्यो र नेपालमा भएको राणाहरूले पनि भगवान बुद्धको जन्म नेपालमा भएको भनेर कुनै पनि प्रमाण नराखेको कारणले गर्दा नै अब त्यो 100 वर्षसम्म, याद गर्नुहोला 1897 देखि 1997 सम्म 100 वर्षसम्म चाहिँ यस्ता गलत पुस्तकहरू संसारभरि छापिए। हजुर, यसरी चाहिँ 100 वर्षसम्म चाहिँ यस्तो गलत पुस्तकहरू छापिएपछि के भयो त भन्दाखेरि संसारमा के भ्रम फैलियो भन्दाखेरि बाजे पुस्ताले पनि भगवान बुद्धको जन्म भारतमै भएको भनेर पढे, छोरा पुस्ताले पनि भगवान बुद्धको जन्म भारतमै भएको अथवा चाहिँ अरू विशेष गरी श्रीलङ्का र चाहिँ तपाईँको थाइल्यान्डमा भएको भन्ने पुस्तक पढे र अहिले नाति पुस्ताले पनि पढिरहेको कारण यो हो। यसरी भगवान बुद्धको बारेमा भ्रम सिर्जना भयो। हजुर, आजभन्दा 123 वर्ष अगाडि भगवान बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर पत्ता लाग्यो र एउटा पुस्तक निस्क्यो, तर त्यतिखेरको भारतको ब्रिटिस सरकारले चाहिँ यो पुस्तकहरू नष्ट गर्यो सबै, त्यसले गर्दा हाम्रो एउटा प्रमाण मासियो र सबैभन्दा ठुलो हाम्रो प्रमाण यही थियो। र त्योदेखि बाहेक नेपालमा रहेको राणा सरकारले पनि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुनै पनि प्रमाण राखेनन्, त्यसले गर्दा नै यस्ता गलत पुस्तकहरू आए। ओके, र मैले हजुर दुईवटा कुरा बताएँ, एउटा चाहिँ भगवान बुद्धको भ्रम के हो त्यो पनि बताएँ र भगवान बुद्धको भ्रम कसरी आयो भन्ने बारेमा अहिले एउटा ऐतिहासिक यसको ऐतिहासिक घटनाहरूलाई मैले लिएर आएँ, हजुरको सामने राखेँ। अब तेस्रोमा चाहिँ के छ भन्दाखेरि अब यस्तो भगवान बुद्धको बारेमा रहेको पुस्तकहरू कसरी हटाउने त भन्ने बारेमा पनि मैले एउटा सानो हामीले एउटा चाहिँ यो उपाय, विशेष गरी भगवान बुद्धको भ्रम छिर्ने उपाय चाहिँ मैले निकालेको छु। हजुर, मैले सबैभन्दा पहिला हजुरलाई भगवान बुद्धको
भ्रम के छ भन्ने बारेमा बताएँ। दोस्रोमा चाहिँ भगवान बुद्धको भ्रम कसरी आयो भन्नेमा, र अब तेस्रोमा चाहिँ म जाँदैछु भगवान बुद्धको भ्रम कसरी हटाउने त भन्ने बारेमा अब हजुरलाई जानकारी दिन गइरहेको छौँ। ओके, भगवान बुद्धको भ्रम हटाउने 3वटा उपायहरू छन्। एक चाहिँ नेपालका पर्यटकीय स्थलहरूमा गएर चाहिँ विभिन्न होर्डिङ बोर्ड, ब्यानर र स्टिकर, हजुर यस्तो स्टिकरहरू है, नेपालका पर्यटकीय स्थलहरूमा गएर यस्ता होर्डिङ बोर्ड, यस्ता ब्यानरहरू र यस्ता स्टिकरहरू टाल्न सकेमा पर्यटकहरूले यस्ता कुराहरू देखेपछि उहाँहरूले चाहिँ आफै कन्भिन्स भएर ओहो भगवान बुद्धको जन्म त नेपालमा भएको पो रहेछ भन्ने उहाँहरूलाई लागेपछि उहाँहरूले आफ्नो देश फर्केर जाँदा आफ्नो साथीहरूलाई, त्यहाँका नागरिकहरूलाई चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको होइन, अथवा थाइल्यान्ड अथवा श्रीलङ्कामा भएको होइन, नेपालमै भएको हो भनेर उहाँहरूले चाहिँ पर्यटक साथीहरूले नै चाहिँ यसलाई हटाउनु हुनेछ। यो एउटा उपाय हो। र अर्को चाहिँ के छ भन्दाखेरि, जस्तो कि भगवान बुद्धको जन्मको बारेमा भ्रम कुन कुन देशमा छ त्यो पहिला पत्ता लगाउने। र अहिलेसम्म मैले हेर्दाखेरि करिब संसारको 40वटा देशहरूमा चाहिँ भगवान बुद्धको बारेमा चाहिँ भ्रमहरू छन्। र के गर्ने भन्दाखेरि अहिले म के गरिरहेको छु भन्दाखेरि त्यो देशहरूमा आफै जाने, भगवान बुद्धको बारेमा भ्रम छर्ने मेरो आफ्नो चाहिँ मूल्याङ्कनमा 12 वर्षमा मैले के थाहा पाएँ, करिब 40वटा देशमा भ्रम रहेछ। त्यो देशहरूमा आफू जाने र त्यो देशमा रहेको नेपालीहरू हुनुहुन्छ, जुन समुदायहरू हुन्छ, त्यहाँका नेपाली समुदायहरूलाई भगवान बुद्धको बारेमा यस्ता भ्रमहरू छन् भनेर बताउने र त्यो देशमा रहेका नेपालीहरूले त्यही देशमा रहेको स्कुल, कलेज, होइन, लाइब्रेरी, फिल्म, नोभलहरूमा यदि छ भने उहाँहरूले त्यो देशमा गएर चाहिँ के गर्ने, त्यो देशमा गएर चाहिँ त्यो भ्रम हटाउने। जस्तो कि मैले भर्खर करिब 3-4 महिना अगाडि म युरोप भ्रमणमा थिएँ र युरोपमा करिब 12वटा देशमा गएर हामीले यसरी नै काम सञ्चालन गऱ्यौँ। हामी गयौँ, विभिन्न कलेज स्कुलहरूमा गयौँ, होइन। त्यसमा चाहिँ मैले स्पेन, इटली, पोर्चुगल, बेल्जियम, फ्रान्स, डेनमार्क, स्विडेन, नर्वे जस्ता देशहरूमा गएर चाहिँ त्यहाँका नेपालीहरूसँग पहिला भगवान बुद्धको जन्मको बारे यस्तो भ्रम छ भनेर यो कुराहरू बताउने र त्यसपछि त्यहीको नेपालीहरूलाई चाहिँ ल यहाँ कलेज स्कुल कहाँ के भ्रम छ, यदि छ भने त्यसलाई हटाउने, त्यहीँको मान्छे भनेर चाहिँ यसरी चाहिँ त्यही भएको संसारको जुनै पनि देशमा विदेशमा नेपालीहरूलाई त्यहाँ बसेको नेपालीहरूले नै त्यहाँको सरकारहरूसँग गएर चाहिँ यस्तो भ्रम हटाउने। यो चाहिँ हाम्रो दोस्रो उपाय हो। र तेस्रो उपाय चाहिँ के छ भन्दाखेरि हामीले नेपालको सरकारलाई नेपाली नोट र पासपोर्टमा, हजुर नेपाली नोट र पासपोर्टमा भगवान बुद्धको तस्बिर राख्न माग गरेका छौँ। हजुर, यदि भगवान बुद्धको तस्बिर नेपाली नोट र पासपोर्टमा राख्न सकियो भने त्यो पनि एउटा ठुलो प्रमाण हुन जान्छ। किनभने हतपत हामीले पनि देख्ने गरेका छौँ विभिन्न देशका नोटहरूमा, विभिन्न देशका भनौँ न पासपोर्टहरूमा चाहिँ त्यो देशको नेसनल हिरोजहरूलाई, होइन, त्यो देशको चाहिँ राष्ट्रिय नायकहरूको फोटोहरू राख्ने गरेको देखेका छौँ। त्यो पनि एउटा ठुलो प्रमाण हो। त्यो भएकोले गर्दा यसरी मैले भगवान बुद्धको भ्रम हटाउने 3वटा उपायहरू निकालेको छु। एक, जुन देशमा गलत पुस्तकहरू छन् त्यही देशमा जाने र त्यो देशको नेपालीहरूलाई यो कुरा सम्झाउने र त्यो देशको नेपालीहरूले चाहिँ भगवान बुद्धको बारेमा फैलेका भ्रम छर्ने पुस्तकहरू, सामग्रीहरू चाहिँ त्यो देशबाट हटाउने, एउटा त्यो। र अर्को चाहिँ नेपालका पर्यटकीय स्थलहरूमा जाने र यस्ता होर्डिङ बोर्ड र ब्यानर अनि यस्ता स्टिकरहरू मार्फत चाहिँ पर्यटकहरूलाई सत्य तथ्य बुझाउने, ताकि पर्यटकहरू नेपाल छोडेर आफ्नो देशमा जाँदाखेरि चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको होइन, अथवा श्रीलङ्का अथवा चाहिँ कुनै अरू देशमा भएको होइन, नेपालमा भएको रहेछ भनेर उहाँहरूले भन्नुहुनेछ। र तेस्रो चाहिँ हामीले नेपाली नोट र पासपोर्टमा भगवान बुद्धको तस्बिर राख्ने। हजुर, यसरी भगवान बुद्धको बारेमा भ्रम हटाउनको लागि 3वटा उपायहरू छन्। एक, जुन देशमा भ्रम छ त्यही देशमा जाने र त्यहाँको नेपालीहरूले यसलाई चाहिँ भ्रम चिरिदिने, किनभने संसारभरि नेपाली दाजुभाइहरू छरेर रहनु भएको छ र उहाँहरूले नै चाहिँ त्यो देशमा गएर त्यही देशमा चाहिँ यस्तो बुद्धको भ्रमहरू हटाउने। एक। र दोस्रो चाहिँ नेपाली पासपोर्ट र नेपाली नोटमा भगवान बुद्धको तस्बिर राख्ने। र तेस्रो चाहिँ नेपालका विभिन्न पर्यटकीय स्थलहरूमा कहाँ पर्छ त, फेवाता, सौराहा, होइन, विभिन्न हिमालहरू, मुक्तिनाथ, यस्तो ठाउँहरूमा गएर चाहिँ
भगवान बुद्धको ब्यानर र भगवान बुद्धको स्टिकरहरू चाहिँ टाँस्ने ताकि पर्यटकहरू आफ्नो देशमा फर्केर जाँदाखेरि उहाँहरूले नै चाहिँ भगवान बुद्धको यो भ्रम चिर्ने। हजुर, र अहिले मैले हजुरलाई 3वटा विषयको बारेमा जानकारी दिएँ। एक चाहिँ भगवान बुद्धको भ्रम के हो, दोस्रो भगवान बुद्धको भ्रम कसरी आयो,